नमस्ते खरसाङ, नमस्ते खरसाङ। आदरणीय दर्शक महानुभावहरू, म सुभाष छेत्री यहाँहरू सबै सबैलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। दर्शक महानुभावहरू, हाम्रा वरिपरि धेरै प्रतिभाहरू छन्, प्रतिभाहरूको कमी छैन, तर हाम्रा नानीहरूले, हाम्रा प्रतिभाहरूले स्कोप पाइरहेका छैनन् भन्दा अत्युक्ति नहोला। तर वर्तमान समयमा यस्ता केही व्यक्तिहरू पनि छन् जसले हाम्रा प्रतिभाहरूलाई माथि उठाउने कार्य गरिरहेको छ। हाम्रा खरसाङ क्षेत्रमा पनि विभिन्न साहित्य, सङ्गीत, खेल, शिक्षा आदि क्षेत्रहरूमा प्रतिभाहरूको कमी छैन। त हामी आज यस्तै एकजना प्रतिभाशाली नानीलाई तपाईँहरूको समक्षमा लिएर आइरहेका छौँ। हिजो आज तपाईँहरूले सामाजिक सञ्जालतिर धेरै देखिराख्नु भएको छ एकजना नानी खरसाङको। मिठो स्वरमा गीत गाउँछ नानीले, खुबै सुन्दर ढङ्गमा उहाँ गीत गाउनुहुन्छ। हजुर, म कुरा गरिरहेछु आयुष तामाङ। त आज यस्तै एकजना खरसाङका बाल कलाकार, बाल गायक आयुष लामालाई तपाईँहरूको समक्ष लिएर आएको छु र उहाँलाई, उहाँको परिचय गराउनेछु अनि केही गीतहरू पनि उहाँबाट हामी सुन्नेछौँ। र नानी आयुषलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। अन्त कस्तो हुँदैछ, गायन क्षेत्रतिर अगाडि बढिँदैछ, कस्तो अनुभव भइरहेछ? मलाई अहिले राम्रो अनुभव छ। खरसाङको कहाँ बस्नुहुन्छ घर? कहाँ? म खरसाङ बुचर बस्ती। बुचर बस्ती, अच्छा। कुन क्लास पढ्नुहुन्छ? म सनसाइन हाई स्कुल क्लास सिक्समा पढ्नुहुन्छ। अच्छा, तपाईँले यो जुन चाहिँ गीत अहिले गाइराख्नु भएको छ, तपाईँले धेरै राम्रो राम्रो गीतहरू गाइराख्नु भएको छ होइन, कसरी चाहिँ प्रेरणा पाउनुभयो, कसरी चाहिँ यसलाई यसरी गाउनुपर्छ भन्ने दिशामा तपाईँ कसरी चाहिँ अगाडि बढ्नुभयो, कसरी योपट्टि जाने मन भयो? मेरो बाबाले स्टेज प्रोग्रामहरू पुरा गर्नुहुन्थ्यो, मैले उसकोबाटै सिकेको। ए, बाबा, बाबाको नाम चाहिँ के हो? सुरज। सुरज वाल्मीकि, ओके। अन्त अहिले तपाईँलाई होइन, तपाईँले क्लास पहिला त गर्नुभएको थिएन होला? पहिला गरेको थिएन, मैले रिसेन्टली नै जोइन गरेँ। रिसेन्टली जोइन गर्नुभयो, कहाँ गर्नुभएको छ अहिले? माथि डबल गोविन्द गुरुजीको। गोविन्द गुरुजीकोमा तपाईँले क्लासै नगरी पनि यति राम्रो राम्रो गाउन, भर्खरै त तपाईँले कति हप्ता जस्तो भयो, तपाईँ कति महिना? वान मन्थ ओन्ली। तर तपाईँले एक महिना मात्रै भइरहेको छ होइन तपाईँले क्लास गर्नुभएको, तर त्योभन्दा अगाडि पनि तपाईँले यस्तो राम्रो क्लासै नगरी पनि गाउनु सक्नु होइन, गाउनु भएको छ, हामीले देखिरहेका छौँ है। र तपाईँले घरमा पनि अरू बेला प्र्याक्टिसहरू गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो? घरमा मैले कोही कोही बेला गुनगुनाइरहन्थेँ। कसरी त्यो गीतहरू चाहिँ कसरी सिक्नुहुन्थ्यो, कहाँबाट हेरेर? फेसबुक, फोनबाटै मैले टिभीहरूतिर देख्थेँ, फोन गीतहरू त्यहीँबाटै मैले फोनबाट सिक्थेँ। फोनबाट सिक्नुहुन्थ्यो, हजुर। अनि घरमा आमा हुनुहुन्छ है, आमाले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई यो दिशामा? आमाले, रूपेश मामाले पुरा सपोर्ट गर्नुहुन्छ। के अरे, के भन्नुहुन्छ आमाले, अब यो गाउने क्षेत्रमा जानु भन्नुहुन्छ कि नजानु भन्नुहुन्छ? आमाले गाउने क्षेत्रमै जानु भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अन्त तपाईँलाई लाग्दैन कि पढाइमा डिस्टर्ब हुन्छ होला भन्ने, यस्तो के पढाइलाई कस्तो कसरी हेर्नु भएको छ? मतलब म डेली 1 आवर रियाज गर्छु, ओके, अनि त्यहाँबाट रियाज बढाएर 1.5 घन्टा चाहिँ पढाइ पनि गर्छु। 1.5 घन्टा गर्नुहुन्छ है। अन्त एउटा आज सानोबाट एउटा सुरुमै तपाईँकोबाट एउटा सानो गीत सुनौ न, छोटो। ओके, 1 2 3। कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, मुटु भित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटु भित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्ने नहुने रोग लाग्यो मलाई। साँच्चै यो गीत हामीले पहिला पनि, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो गीत अवश्य नै तपाईँहरूले पहिलाबाट नै
हेरिसक्नु भएको छ, यस्तो फिलमा नानीले गीत गाउनु भएको छ, यो गीत तपाईँहरू समक्ष प्रस्तुत गरि नै छु। फेरि पनि नानीले आज यो छोटो अवधिमा, यो छोटो अन्तर्वार्ताको क्रममा पनि नानीले यति फिल लगाएर यो गीत गाउनुभयो, यो कालजय गीत यहाँले गाउनुभयो, नानीलाई धेरै धेरै धन्यवाद छ। अनि अब भविष्यमा चाहिँ के कुनै रियालिटी सोहरूतिर जाने सोच बनाउनु भएको छ कि छैन? इच्छा छ, यसको निम्ति तपाईँलाई शुभकामना छ हगि, शुभेच्छा छ। अनि तपाईँ जानुहोस्, तपाईँ जितेर आउनुहोस्। अहिले त नेपालतिर पनि धेरै यस्तो रियालिटी सोहरू है, नानीहरूको निम्ति रियालिटी सोहरू पनि छ, त्यतातिर पनि जानुहोस्, हामी तपाईँलाई सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ है। तपाईँलाई यो क्षेत्रमा अरू कस कसले, यो गाउने गायन क्षेत्रमा अरू कस कसले तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ? मलाई रुपेश मामाले, मेरो बाबाले, आमाले, मेडलले, फ्यामिलीले नै पुरा सपोर्ट गर्नुहुन्छ। सपोर्ट गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई यसरी सपोर्ट गरिरहँदा? मलाई यस्तो राम्रो लाग्छ, एउटा फिलिङ आउँछ कि पुरा सपोर्ट गर्छ, अब म यिनकै सपोर्टबाटै म राम्रो गाउँछु है। यो सँगसँगै तपाईँले अरू गायन क्षेत्र सँगसँगै अरू तपाईँलाई केमा चाहिँ रुचि छ? म फुटबल पनि खेल्छु। फुटबल पनि खेल्नुहुन्छ? हजुर। माने फुटबलको के कोचहरूसँग गएर तपाईँले के लिनुहुन्छ, के लिनुभएको छ? त्यसै स्कुलतिर खेल्नुहुन्छ होला होइन? होइन, म अकाडेमीमा खेल्छु। अकाडेमी कुन चाहिँ अकाडेमी? JR 32 अकाडेमी। JR 32 अकाडेमी? हजुर। वाओ, कहाँ छ यो? माथि एनबिएफमा। एनबिएफमा? हजुर। ओके, कति भयो यहाँबाट तपाईँले? वान इयर कम्प्लिट भयो। सँगसँगै कसरी लिएर जानु सक्नुहुन्छ होला गायन क्षेत्र र अब यो स्पोर्ट्सलाई पनि? कतै डिस्टर्ब हुँदैन, फेरि पढाइ पनि छ साथमा है, त्यसलाई पनि ध्यान दिनु पऱ्यो, पढाइलाई पनि होइन? के लाग्छ, सकिन्छ होला? हजुर, सबको टाइमिङ हुन्छ, जस्तो कि म 7:30 स्कुल जान्छु, स्कुलबाट 2:30 छुट्टी हुन्छ, त्यहाँबाट 3:35 5 फुटबल खेल्छु, 5-6 रियाज गर्छु, अन्त 6-7:30 चाहिँ पढाइ। वाह, त्यो त एकदमै राम्रो। यसरी समयले, सबैले नै समय तालिकालाई चाहिँ ध्यान दिएर, टाइमलाई ध्यान दिएर हामीले अगाडि बढ्यौँ भने, किनभने फिजिकल फिटनेस पनि जरुरी छ होइन? यो फुटबलले तपाईँलाई फिजिकल फिटनेस भयो, अब मानसिक र मेन्टली है मान्छेलाई, अनि यो सङ्गीतले तपाईँलाई त्यो काम गर्छ भने शिक्षण क्षेत्रमा पनि तपाईँको आफ्नो अगाडि बढिराख्नु भएको छ, तपाईँ आफू अगाडि बढिराख्नु भएको छ। यसलाई तपाईँले निरन्तरता दिनुहोस् होला होइन, कन्टिन्यू तपाईँले यसलाई आफ्नो यी सबै कुराहरूलाई तपाईँले अगाडि लिएर जानुहोस् अनि सबै कुरोमा सक्सेस हुनुहोस् भन्ने हामी शुभकामना पनि दिन्छौँ तपाईँलाई हगि। त दर्शक महानुभावहरू, अहिले भर्खरै मात्र तपाईँहरूसँग मैले कुरा गर्दै थिएँ कि आयुष लामा नानीलाई एज अ मेन्टरको रूपमा अथवा यो गायन क्षेत्रमा अगाडि बढाउनुको निम्ति खरसाङका एक वरिष्ठ सङ्गीतकार रूपेश रसाइलीज्यूले पनि धेरै सहयोग गरिराख्नु भएको छ। उहाँले केवल आयुषलाई मात्र होइन, यसभन्दा अघि पनि धेरै यस्ता गायक कलाकारहरूलाई, सङ्गीतकारहरूलाई उहाँले अगाडि बढाउनको निम्ति धेरै प्रोत्साहन र सहयोग गरिराख्नु भएको छ। र अहिले आएर आयुष नानी आयुषलाई पनि उहाँले अगाडि बढाइराख्नु भएको छ। यो उहाँको आफ्नै स्टुडियो जहाँ हामी आज यो अन्तर्वार्ता लिइरहेको छौँ, आर स्टुडियो, र यसलाई पनि यहाँ स्वयंले सञ्चालन गर्नुहुन्छ, र यसै स्टुडियोमा नानीलाई ल्याएर उहाँले रेकर्डिङहरू पनि गराइराख्नु भएको छ, र यहाँलाई पनि हाम्रो च्यानलमा स्वागत छ। र आयुषलाई अहिले तपाईँले अगाडि बढाइराख्नु भएको छ नि यो क्षेत्रमा है, तपाईँले यसो अघि त धेरैलाई पनि, तपाईँले साङ्गीतिक क्षेत्रमा धेरैलाई सहयोग गरिराख्नु भएको छ, कस्तो छ आयुषले यसरी गाइरहेको छ नि त होइन, कस्तो लाग्छ तपाईँलाई आयुषको, कस्तो होला भविष्य यो साङ्गीतिक क्षेत्रमा? आयुष चाहिँ एकजना अब बर्न सिङ्गर हो, ऊ जन्ममा नै अब एउटा सिङ्गरै भएर जन्मेको हो होइन, अन्त हामीले त अब उसलाई एउटा सेपअप मात्रै गर्दैछु, यो राम्रो यो नराम्रो होइन, तर उसले एउटा वरदानै लिएर आएको छ। हाई पिचको गानाहरू पनि उसले सजिलै उठाउँछ नि त है, कस्तो तपाईँलाई कस्तो लाग्छ यो? त्यही त मेरो, मैले भने नि एउटा वरदान नै पाएर आएको नानी आयुष चाहिँ, हजुर, हामीले उसलाई त्यो घटाइरहनु पर्ने पनि हुँदैन होइन, एउटा गीत दिएपछि उसले आफ्नै हिसाबले एकदम हुबहु कपी गरेर आएको हुन्छ। तपाईँले यहीँनिर आर स्टुडियोमै नानीको रेकर्डिङहरू पनि गराइराख्नु भएको छ नि त होइन, के लाग्छ आयुषले भविष्यमा
उचाइसम्म पुग्न सक्छ कि सक्दैन, उसको प्रयास कस्तो छ, परिश्रम कस्तो छ? हजुर, परिश्रम अनुसार नै उसले अहिले फल पाइरहेको छ होइन, अनि धेरैजनाको माया र आशीर्वाद पनि पाइरहेको छ है। यो माया र आशीर्वादकै कुरा गर्दा म एउटा सानो कुरा उल्लेख गर्छु भाइसँग है। हालैमा हामीले बाबाको टोपी बोलको गीत आइसको भोइसमा एउटा कभर गरेको थिएँ है, र त्यसको गायक मेरो साथी महेश शिवा, गीतकार गोविन्द हुमागाई भाइ, सङ्गीत संयोजक फटेर राई दाजु, अनि यसको सङ्गीतकार चाहिँ हाम्रो भाइ कर्म ग्यालजेन मम्जन हुनुहुन्थ्यो है। र जुन दिन मैले त्यो गीत अपलोड गरेँ फेसबुकमा, र इभिनिङ 7 बजीतिर मलाई म्यासेज आयो कर्म ग्यालजेन भाइको, हेलो दा भनेर लेख्नु भएको थियो, अन्त मैले नमस्कार भाइ भनेर लेखेँ, अन्त आयुषले एकदम मिठो गाएछ भनेर भने कि, अन्त हजुर एकदम राम्रो छ भाइ भनेर भने, अन्त सोधेँ कि क्लास गर्दैछ उसले इन्डियन क्लासिकल गर्दैछ कहाँ गर्दैछ भन्दा, मैले गीति कुञ्ज म्युजिक कलेजमा सङ्गीत महाविद्यालयमा गोविन्द गुरुजीको अन्डरमा गर्दैछ भनेर भने, अन्त उसले के भन्यो भने, एउटा कुरा म भन्छु दाजु रिसाउनु हुँदैन होला है भनेर भने, ला के कस्तो कुरा, म त किन गरेँ गीत के कसो भन्ने भन्छ होला भने, हुन्छ भन्नुहोस् न भाइ म रिसाउँदिनँ भनेर भने, अन्त दाजु मेरोबाट अब एउटा सहयोग एउटा कन्ट्रिब्युसन होइन, यस्तो नानीले राम्रो गायो, अब जस्तो किसिमले तपाईँले उसलाई सहयोग गर्दैछ त्यो त्योमा म पनि सहभागी हुन चाहन्छु भनेर चाहिँ आयुषको म्युजिक क्लासको फिस चाहिँ उहाँले स्पोन्सर गरिदिनु भएको छ कि, अन्त यो चाहिँ अब आयुषको आयुषलाई एउटा आशीर्वाद स्वरूप हामीले पाएँ है, उसको ट्यालेन्टलाई सराहना गर्ने मान्छे पनि रहेछ भनेर हामीले बुझेँ, र यो सबै बुझ्दाखेरि चाहिँ उसको साङ्गीतिक भविष्य एकदम उज्जवल छ भन्ने मलाई लागिरहेको छ। तपाईँहरूको गाइडेन्समा नानी अगाडि बढिरहेको छ नि त होइन, अब कसरी लिएर जानुहुन्छ, तपाईँले के सोच बनाउनु भएको छ उसको लागि? हजुर, अब यस्तो हुन्छ, एक एकवटा सिँढी चढ्छ क्या म्युजिकमा चाहिँ, जस्तै मैले अहिले उसलाई औलीमा दोहोऱ्याएर लाँदैछु, त्योभन्दा अगाडि उसको बाबा भनौँ मेरो साथी सुरज चन्दाहरूले उसलाई तातै खेलाएको जस्तो गरेर ल्याउँदै थियो, अहिले मैले पक्रेर लाँदैछु, अब यो एउटा स्टेज हुन्छ क्या, म माथि पनि कोही हुन्छ उसलाई अझै यो माथि, म माथि भन्दा पनि अझै गाइड गर्ने मान्छे, अब भगवान्सँग म त्यही प्रार्थना गर्छु कि त्यस्तो मान्छेहरू पाओस्, किनभने हामी सानो कुवामा छु, उसलाई त समुद्रमा पौडी खेल्नु छ है, र खरसाङ दार्जिलिङभन्दा अझै उसले काठमाडौँ मुम्बईतिर अझै चान्स पाओस् होइन, मभन्दा अझै माथिको मान्छेहरूसँग उसले काम गर्नु पाओस् भन्ने मलाई लाग्छ। र त्यो नानीको तपाईँहरूले जुन चाहिँ यहाँ रेकर्डिङ गर्नुभयो है, त्यो गीतलाई धेरैले मन पराउनु भएको छ, सामाजिक सञ्जालमा अहिले धेरैले नै बधाई शुभकामनाहरू दिइरहेको छ, नानीलाई आशीर्वाद दिइराख्नु भएको छ, त्यसको श्रेय कहीँ न कहीँ तपाईँलाई पनि जान्छ है, के भन्न चाहनुहुन्छ दर्शकहरूसँग? त्यही त, यस्तो छ नि, मैले अस्ति फेसबुकमा एउटा देखेको थिएँ कि, यु लिफ्ट अदर्स होइन, तपाईँले कसैलाई उठाउनु भयो भने तपाईँ पनि आफै माथि उठ्छ अरे क्या, अन्त त्यो चाहिँ मैले आयुषलाई भेट्नुभन्दा धेरै पछि पाएको त्यो स्लोगन हो है, तर मलाई लाग्यो कि त्यो चाहिँ मेरो लाइफमा चाहिँ बेल खाँदो रहेछ, किनभने जब चाहिँ आयुषको सन्दर्भ निस्किन्छ रूपेश रसाले त्यहाँ जोडिएको हुन्छ नि, अवश्य नै यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै तपाईँले आउने भविष्यका भाइ बहिनीहरूलाई है, सङ्गीत साधनामा लागिराखेका भाइ बहिनीहरूलाई तपाईँले यसरी नै सहयोग गरिराख्नुहोस्, सहाराको हात दिइराख्नुहोस्। यहाँलाई पनि आजको हाम्रो यो छोटो कुराकानीमा समय दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर कमिङ। आदरणीय दर्शक महानुभावहरू, आयुष लामा गायक, हाम्रो बाल गायक आयुष लामाको परिवार पक्षबाट पनि अभिभावकको रूपमा उहाँका मामा अथवा आयुषले चाहिँ उहाँलाई बाबा भनेरै बोलाउँदो रहेछ, अघि पनि म त छक्कै परेँ, मामालाई बाबा भनिराखेको सुनेको थिएँ, र नानीले चाहिँ मामालाई पनि बाबा भनेर सम्बोधन गर्दो रहेछ, र उहाँ एकजना गायक पनि हुनुहुन्छ हगि, यहाँले बागिना म्युजिक खरसाङमा रहेर यहाँले धेरै गीतहरू स्टेज प्रोग्रामहरू पनि गरिराख्नु भएको छ हगि, र नानीलाई आज अगाडि बढ्नुको निम्ति, आयुषलाई अगाडि बढ्नुको निम्ति यहाँले पनि धेरै प्रयास गरिराख्नु भएको छ, र सर्वप्रथम यहाँलाई पनि म हार्दिक स्वागत जनाउँदछु, र आफ्नो परिचय दिनुहोस् न छोटकरीमा। हुन्छ, नमस्ते सर्वप्रथम त, र विशेष म भाइलाई एकदमै
आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। विशेष यो नानीको जुन चाहिँ प्रतिभालाई हेरेर भाइले बाहिर अरूहरूले पनि सुन्नको लागि है भाइले यो कामहरू गरिरहेछ, धेरै नै एकदमै राम्रो कामहरू गरिरहेछ। त्यसको लागि एकदमै भाइलाई सर्वप्रथम चाहिँ भाइलाई एकदमै धन्यवाद, एकदमै मनबाट धन्यवाद है। र आयुष अघि नानीले इन्टरभ्यू दिँदाखेरि भाइलाई पनि लाग्यो होला बाबा बाबा बाबा। एक्चुली मेरो पनि दुईजना छोराहरू छ है, र सानोदेखिकै तिनीहरूले बाबा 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 भनेकोले गर्दाखेरि आयुषले पनि मलाई बाबा बाबा अहिलेसम्म बाबा भन्छ, र पनि म पनि त्यसको बाबा नै अहिलेसम्म बाबा नै भएर नै त्यसलाई माया प्रेम जस्तो बाबाले दिनुपर्ने त्यही माया प्रेम दिइरहेको छु। एक्चुली मेरो बहिनीको नानी हो, मेरो चाहिँ एक्चुली भानिज हो। तपाईँबाट नै चाहिँ प्रेरणा पाएको कुरा पनि नानीले गर्नुभयो नि त होइन, कस्तो लाग्छ तपाईँलाई? एक्चुली खुसी पनि लाग्छ है, म बाघिनाबाट धेरै मैले मेरो ब्यान्डबाट धेरै गाएँ है, र पनि मलाई त्यो समयमा त अब प्रेरणा त अहिले उयो मलाई बाबाबाट पायो भने, तर मैले गाउँछ भनेर चाहिँ मलाई एकदमै थाहा थिएन। अच्छा, एकदमै थाहा थिएन, र घरमा गुनगुनै त रहन्थ्यो। अन्त मैले मेरो एकदमै अति प्रिय एकदमै मेरो मिल्ने साथी मेरो रूपेशसित पनि कुरा गर्दाखेरि चाहिँ एकपल्ट त्यसरी नै यो वैशाखी मेलामा गाउँदाखेरि चाहिँ उहाँले सुनेर चाहिँ साँच्ची नै हो रहेछ, यति मिठो गाउँदो रहेछ भनेर चाहिँ दोहोऱ्याउनु यताउति दोहोऱ्याउँछु, तर अब मेरो साथीले नै लु उसलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ क्लास गर्नुपर्छ भन्ने चाहिँ एउटा होसला दिएर चाहिँ आज भनेपछि पहिलाबाट चाहिँ ऊ गाउँदैन थियो। हजुर, त्यस्तो स्टेजहरूतिर चाहिँ गाउँदैन थियो। हजुर, स्टेजमा अहिलेसम्म त गएको थिएन, घरमा कतिवटा गुनगुनाउँथ्यो। त्यो फर्स्ट एउटा यहाँ हाम्रो खरसाङमा वैशाखी मेला हुँदाखेरि चाहिँ मैले नै एउटा गीत गाउनु मौका दिनुहोस् न भनेर चाहिँ हेमन्त साथी जो हुनुहुन्छ उहाँलाई भनेर चाहिँ त्यही फर्स्ट स्टेज त्यही हो। त्यसको बादमा चाहिँ अब अहिले त धेरै नानी त अघि अब सामाजिक सञ्जालतिर धेरै भाइरलै भयो भनौँ न, नानी त एकदमै नानीको गायन कलालाई धेरैले मन पराइसकेका छन्। कस्तो लाग्छ तपाईँ एज अ फ्यामिली मेम्बर एउटा उहाँको अभिभावकको रूपमा? अब एकदमै सर्वप्रथम त तपाईँहरू जस्तो है हाम्रो यहाँनिर जति पनि यहाँनिर छ बसोबास गर्ने जतिजनाले पनि नानीको भिडियोहरू यसरी हेर्दैछ सबैको माया पाएर अब यसरी देख्दाखेरि चाहिँ एकदमै आफूलाई गर्व लाग्छ कि आज हाम्रो पहाड इलाकामा जति पनि हाम्रो नेपालीहरू बाहिर छरेको बाहिर जति पनि छ उनीहरूको नाम चाहिँ यसले राखोस् भन्ने चाहिँ एउटा मलाई एकदमै लाग्छ। एकदमै अहिले त अब क्लासतिर पनि हालिदिनु भएको छ होइन, अब नानीले पनि इच्छा गरिरहेको छ कुनै रियालिटी सोहरूतिर जाने इच्छा व्यक्त गर्नुभएको छ है। कस्तो तरिकाले सहयोग गर्नुहुन्छ तपाईँहरूले, के त्यो क्षेत्र त्यो ठाउँसम्म पुर्याउने तपाईँहरूको कतिको प्रयास रहेको छ? अब भनौँ भने त एक्चुली अब हाम्रोमा त्यो त्यति साह्रो फाइनेन्सियली पनि अब हामी त्यस्तो लाग्दो होइन, तर हामी दुईजना मामाहरू मिलेर रूपेश साथी अनि म मामै हो हामी दुईजना, हामी एउटा परिवार जतिकै छौँ, र हामीले त्यो मकामसम्म पुर्याउने चाहिँ कतैबाट के गरेर हुन्छ कसो गरेर हुन्छ बरु अरूलाई हातै जोडेर हुन्छ के गरेर हुन्छ कि त्यहाँसम्म चाहिँ लाने चाहिँ हामीले एउटा कोसिस चाहिँ गरेको छौँ। अब तपाईँहरूको माया होइन सधैँ रहनेछ, र धेरैले नानीको गायन क्षेत्रलाई होइन गायन कलालाई मन परेर राख्नुभएको छ अघि, के भन्न चाहनुहुन्छ जति पनि ज जसले हेर्नुभयो दर्शक मानुहरूसँग के कुरा के भन्न चाहनुहुन्छ अन्तमा? अन्तमा म यही भन्न चाहन्छु कि सर्वप्रथम फेरि पनि तपाईँलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, र जतिजनाले पनि नानीलाई यसरी हेरेर जतिजनाले पनि फेसबुकतिर कमेन्टहरू यसरी गरिराख्नु भएको छ, नानीलाई अझै आउँदो दिनहरूमा तपाईँहरूको माया प्रेम तपाईँहरूको ब्लेस तपाईँहरूको आशिष तपाईँहरूको माया चाहिँ सधैँभरि आयुष नानीमाथि राखिदिनुहोस् भन्ने म अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। त आदरणीय दर्शक महानुभावहरू, आज हामीले हाम्रा खरसाङका एकजना बाल गायक जो यो गायन क्षेत्रमा अगाडि बढिरहेको छ नानीसँग पनि हामीले कुराकानी गऱ्यौँ, र नानीलाई आज एज अ मेन्टर रूपमा अगाडि बढाइराख्नु भएको सहयोग गरिराख्नु भएको छ रूपेश रसाइली आदरणीय वरिष्ठ सङ्गीतकार, अनि उहाँका मामा परिवार पक्षसँग पनि हामीले कुराकानी गऱ्यौँ। र तपाईँहरूलाई यो हाम्रो नानीले गाएको के कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला, अनि नानीलाई आशीर्वाद दिन नभुल्नुहोला। तपाईँहरूको सहयोगले नै आयुषले भविष्यमा धेरै यो साङ्गीतिक क्षेत्रमा धेरै शिखर माथिसम्म पुग्छ शिखर चुम्न सक्छ भन्ने हामीलाई विश्वास छ। र मलाई पनि आजलाई म लगायत मेरा प्राविधिक मित्रहरूलाई पनि बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् हाम्रो च्यानललाई।
नमस्ते खरसाङ।